Namaste everyone, I am Arya Misra. Today in the absence of Namaste everyone, I am Arya Misra from Nepal. Today in the absence of Alok Misra. Today I will do all the asanas in the guidance of Alok Misra. I am glad to stand in front of you and do asanas. नमस्ते सबैलाई म आर्या मिश्र आलोक मिश्रको एब्सेन्समा आज म उनको गाइडलाइन्समा उहाँको गाइडलाइन्समा तपाईहरूलाई आसनसहरू देखाउन चाहन्छु। Now we start from stretching Tadasana. With inhale, raise your hands up and hold your whole body upward. And with exhale, return back. Again, 2. Return with exhale. 3. Relax. 4. Now Padhastasana. अगाडितिर झुक्ने, front bending. With exhale, hold for 2 seconds. Now with inhale, extend back. Again. 3. Return back. Now 3. With inhale, return back. Again, once more. After front bending, back bending of the Chandrasana, half moon posture. With inhale, bending back side. Only half, not full. And control yourself, hold your breath. Now with exhale, return back. फेरि इन्हेल श्वासभित्र लिँदै फेरि श्वास फाल्दै एकपटक छ फर्किहालौँ श्वास फाल्दै। अब वृक्षासन, ट्री पोस्टर। यसले ब्यालेन्स ल्याउँछ, एकाग्रता, कन्सन्ट्रेसन। Hold for 2 seconds, normalize your breath or hold your breath for 2 seconds. Now with the normal breath, return back. You can try alive to fire relief.
फेरि अर्को गोडाले पनि ट्राई गर्न सक्नुहुन्छ। अर्को खुट्टाले जति बेरसम्म सक्नुहुन्छ त्यति बेरसम्म, जति बेरसम्म सक्नुहुन्छ त्यति बेरसम्म। रिटर्न ब्याक। यसलाई 2 पटक 3 पटक गर्न सकिन्छ। हामी समय हाम्रो लिमिटेड हुन्छ, त्यो भएर हामीले मात्रै डेमोन्स्ट्रेट गर्न गइरहेछौँ। साइड बेन्डिङ, त्रिकोणासन, त्रिकोणासन, आँखा हत्केलातिर, दृष्टि हत्केलातिर, फेरि अर्कोतिर, राइट साइड। फास्ट पनि गर्न सकिन्छ, स्लो पनि गर्न सकिन्छ, आफ्नो सुविधा अनुसार तपाईहरुले गर्न सक्नुहुन्छ। आफ्नो सुविधा अनुसार गर्न सक्नुहुन्छ। फेरि लेफ्ट साइड अनि फास्ट आर्या, अनि फास्ट, अनि फेरि अर्को हातलाई तलतिर झुकाएर कानको माथिबाट प्यारलल टु अर्थ, प्यारलल टु अर्थ, डोन्ट बेन्ड। अर्कोतिर फास्ट, टाइम कम हुन्छ, एक पाइला अगाडि बढ्दिनु। अब गरुडासन, ईगल पोस्टर, यो पनि ब्यालेन्स र कन्सन्ट्रेसनको लागि हुन्छ। गरुडासन, ईगल पोस्टर, मैले नर्मल जुन फन्डामेन्टल जो सधैँ चाहिन्छ त्यसलाई मैले सधैँ रिपिट गरिरहेछु। रिटर्न ब्याक, फेरि एकपटक अझ तिमीले गरेर देखाऊ सक्छौ। रिटर्न ब्याक। अब स्ट्यान्डिङमा आफू पुल हुन सक्छ, त्यो गर। कटी चक्रासन, कटी चक्रासन, साइडबाट दिखाओ यसलाई, साइडबाट। Twist your upper half within heel. Twist your upper half with exhale. Return back. Again within heel. आँखा दृष्टि हत्केलातिर, पछाडितिर। तल्लो हात नचलाउनु होला, माथिल्लो हात मात्रै यसमा ट्विस्ट गर्छ, मुभ गर्छ। माथिल्लो हात मात्रै मुभ गर्छ। 4-5 पटक एकातिर, 4-5 पटक एकातिर, 8-10 पटक। होल्ड फर 2 सेकेन्ड्स। फुल मुभ गर्न सक्छौ भने फुल मुभ गर, उताबाट फर्केर चाहे तलबाट उता चाहे उता। होइन तलबाट उता। अब पूर्ण चक्रासनतिर गइरहेछ। पूर्ण चक्रासन, फेरि रिटर्न हुने।
चंद्रासन, साइडतिर साइड बेन्डिङ, यसले हाम्रो साइडको मसल नसनारीहरूलाई एक्टिभेट गर्छ। दुई तीन पटक एकातिर, दुई तीन पटक अर्कोतिर। इजी आसन को हुन सक्छ यसमा उभिएर अर्को नमस्ते मुद्रा बसेर पहले हाम्रो गोडाको मसलहरूलाई मजबुत बनाउँछ, बडी ब्यालेन्स गर्छ। चेयर पोस्चर आफ्टर दिस chair posture, hold for few seconds and keep your upper half in 90 degree. यसमा घुँडा कुर्सीकै खुट्टा जस्तै घोडा जस्तै हुन्छन्। एकपटक साइडबाट देखाऊ। पश्चिमोत्तानासन, श्वास छोड्दै यसमा एक्सहेल, पुरै श्वास छोड्दै आफ्नो निधारलाई घुँडामा लाउनु होला। फेरि श्वास लिँदै फर्के साइडबाट देखाइदिनु, अलि पछाडि आउँदिनु। श्वास फाल्दै बाहिरतिर आफ्नो कुर्कुच्चौनी र एडीनिर समात्नुहोस्। त्यहाँ समात्नु सक्नुहुन्न भने घुँडा र एङ्कलको बिचमा समात्नुहोस् र निधारलाई घुँडामा टाँस्ने प्रयास गर्नुहोस्। र टाँस्दैन भने जति झुकिन्छ त्यतिकै झुकाउनुहोस्, केही छैन। फर्किहालौँ। वन्स मोर। श्वास फाल्दै फेरि श्वास फाल्दै। अब फेरि फर्किहालौँ। अब पश्चिमोत्तानासन यस्तो एउटा घोडा हुँदैन। फेरि सेम श्वासको गति सेम हुन्छ, बाहिर फाल्दै अगाडितिर। श्वास एकछिन होल्ड गर्ने। यसकोमा ले हाम्रो घोडाको नसनारी, साइडका नर्भ्स र ब्याकबोनलाई पुरै स्ट्रेच गर्छ। फेरि श्वास लिँदै फर्किने, खुट्टा चेन्ज गर्ने। एकपटक दायाँ खुट्टा मोडेर अर्कोपटक बायाँ खुट्टा मोडेर, त्यस्तै एकअर्का खुट्टा दुई पटक कम्प्रोमाइज गरौँ र डेली प्र्याक्टिसमा 3 देखि 5 पटकसम्म गर्न सक्नुहुन्छ यसलाई। डेली प्र्याक्टिसमा त्यसैको अर्को भाषण यसको नाभि सन्तुलन, ब्यालेन्सिङ योर नेभर सेन्टर। यसले हाम्रो नाभि केन्द्रलाई, नाइटोलाई मजबुत बनाउँछ। यसले भयमुक्त गर्छ। अक्सर फिमेलहरूमा देखिएछ भयका कारण
बॉडी हुने र हाम्रा भएका केन्द्र नाइट्रो हुन् नेभल सेन्टर हुन्। यसले हाम्रो नाइट्रोलाई नेभल सेन्टरलाई मजबुत बनाउँछ र भय मुक्ति गर्छ, पाचन क्रियालाई मजबुत बनाउँछ, यूटीआई प्रब्लमबाट बचाउँछन्। चेन्ज योर फूड। नाउ बटरफ्लाई यो सबैको लागि हुन्छन्, बच्चादेखि बुढासम्म सबैको लागि। यो धेरै फलदायी पनि छ। यसले हाम्रो पुरै खुट्टाको मसलहरूलाई, नसनारीलाई, तल्लो पेटलाई, लोअर एब्डोमेनलाई सबैलाई एक्टिभेट गर्छ। यसलाई तपाईँले 5 सय पटक पनि गर्न सक्नुहुन्छ। हम यहाँ थोड़ी थोड़ी दिखाई गइरहेछु। अब वक्रासन गरौँ। आर्या एउटा गोडा फैलाउने, अर्को गोडा मोड्ने, यस्तो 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 दुईतिर जोडेर जसलाई यस्तो समात्न इजी हुन्छ यस्तो समात्नु होला, पछाडितिर गर्नु होला। र जसलाई त्यहाँ समात्न हुँदैन मात्र यसरी समात्न पनि मिल्छ। अर्कोतिरबाट त्यस्तो देखाइदिने, बुढामा समातेर। ट्विस्ट योर अपर हाफ। दृष्टि पछाडितिर हुन्छन्। अलिक फर्केर पनि देखाइदिने साइडबाट। साइड एलिभेसन, पछाडि अड्किने, पछाडि बैक, आर्या बैक। अझ पछाडि ट्विस्ट गर। जति सक्छौ त्यति गर्नु, जति सक्नुहुन्छ त्यति ट्विस्ट गर्नु। फेरि अर्को गोडातिर। चेन्ज योर फुट। आफ्नो लिमिटमा बसेर जति ट्विस्ट गर्न सक्नुहुन्छ त्यति ट्विस्ट गराउनु होला। अब अर्धमच्छिन्द्रासन। अर्धमच्छिन्द्रासन त्यस्तै बसेर गर्नु। अर्धमच्छिन्द्रासन। अर्धमच्छिन्द्रासन। ट्विस्ट योर आफ्नो शरीरको आधा भाग पुरै एकातिर ट्विस्ट गर्ने। फेरि गोडा चेन्ज गर्नु। जस्तै कि पहिले लेफ्ट गोडा उठाएको थियो, अहिले लेफ्ट गोडा मोडेछन्, राइट गोडा माथितिर छन्। ट्विस्ट ट्विस्ट, अझ ट्विस्ट गर। हात पछाडि र जति सक्नुहुन्छ त्यति ट्विस्ट गराउने। फेरि फर्केर आउने। एक पटक अझ, एक पटक। श्वास पूरा लिँदै ट्विस्ट गर्नुहोस्। श्वास भित्र इनहेल एन्ड ट्विस्ट योर बडी। Now return back with exhale. Now return back with exhale. Now पद्मासन। पद्मासन यो कुनै जरुरी छैन, सबैलाई हुन पनि सक्छ, नहुन पनि सक्छ। किनभने धेरैको लिगामेन्ट प्रब्लम हुन्छ, धेरैको मसलको प्रब्लम हुन्छ। जसले सक्नुहुन्न केही छैन, कुनै पिर नमान्नुहोस्। त्यसैमा तोलासन गरेर देखाऊ जो सक्नुहुन्छ। जसको ह्यान्ड्स मजबुत छ यसले ह्यान्ड्सको स्ट्रेन्थ बढाउँछ। लिफ्ट योर बडी on the support of your
सबैले गाह्नुहुन्छन्, जसलाई सक्नुहुन्छ त्यहाँ प्र्याक्टिस गर्नलाई कुनै जोगी छैन, उठिदिइहाल्छ। प्र्याक्टिस गर्नलाई सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। साइडबाट जस्तै कि लगभग 8-9 इन्च अहिले उठाएछ आर्याले। अब अर्को आसन, अब मत्स्यासन, मत्स्यासन, सिंपल मत्स्यासन। यही पद्मासनमा, जसलाई पद्मासन हुँदैन त्यस्तै सुखासनमा बसेर पनि गर्न सक्नुहुन्छ। केही छिन यसमा होल्ड गर्नु होला, फेरि फर्केर यसले हाम्रो ढाडलाई रिटर्न हुँदा एल्बोको सपोर्ट दिएर अब यसैमा नर्मल बसाइ गरेर देखाइदिनु। यो सुप्त वज्रासन, जसलाई सुप्त वज्रासन हुँदैन उहाँहरूले अस्ति पनि मैले भनेको थिएँ बटरफ्लाई गर्नु होला या त जोइन्ट मुभमेन्टहरू गर्नु होला। सुप्त वज्रासन यसले साइडका नर्भ्सलाई, स्पाइनल कर्डलाई, हाम्रो ब्याकबोनलाई धेरै मजबुती प्रदान गर्छ। Now return back with support of your elbow. अब मंडूकासन, frog posture with exhale. Push your stomach or abdomen inside and bending front side. एरियामा इनहेल गर्दै नर्मल पोजिसनमा आउनु, एक्सहेल गर्दै श्वास फाल्दै नाइटोमा दुईटै मुठीलाई अड्काउने र श्वास फाल्दै जोरले श्वास फाल्दै अलिकता पनि श्वास भित्र हुनु भएन। रिटर्न बैक एक पटक गरेर देखाऊ। वैसेमा उष्ट्रासन, नॉर्मल उष्ट्रासन, कैमल पोस्चर अस्ति पनि मैले देखाएको थिएँ। त्यस पहिले एउटा गोडा, फिर एउटा हात, अर्को हात, यसले पुरै हाम्रो ढाडको मसललाई, थाइराइड ग्ल्यान्डलाई, हाम्रो फेसलाई स्ट्रेच गर्छ। रिङ्कल आउन दिँदैन फेसमा, अनुहारमा रिङ्कलबाट बचाउँछन्। आँखाको ज्योतिलाई, पावरलाई बढाउँछन्। Hold for few seconds. Now return back. एक पटक यसलाई यता देखाऊ। पछाडिबाट यता यता फर्केर मोतिर फर्केर पछाडिबाट। आज मलाई सन्चो नभएर नछुटोस् भनेर त्यो वैकल्पिक व्यवस्था गरेको, फर्किहाल पर्या त्यो वैकल्पिक व्यवस्था गरेको। अब पवन मुक्तासन, या तो बसेर गर्न केही बाँकी छ, बसेर गर्नु पनि यताबाट यतातिर फर्केर पवन मुक्तासन र पुरै श्वास छोडेर एउटा पहिले एउटा गोडाले अनि एउटा गोडाले 3 पटक पुरै सास फालेर चिउडोलाई घुँडामा लगाउनुहोस् र एकछिन होल्ड गरेर राख्नुहोस्। फेरि श्वास लिँदै
खुट्टा फैलाउनुहोस्, अर्को खुट्टा 3 पटक, 3 पटक दुईटै खुट्टा गोड। फेरि इन्हेल, exhale, and touch your knee with chin. 3, 4, अर्को गोडा चेन्ज गरौँ। और दुईटै खुट्टा फेरि श्वासको गति पुरै श्वास फालेर घुँडालाई ट्युडोमा लगाउनुहोस्, एकछिन होल्ड गर्नुहोस्, फेरि श्वास फाल्दै फैलाउने। साइडबाट देखाउ त यहाँ, साइडबाट। अब यही कवरमुक्त आसनलाई साइडबाट देखाउन गइरहेछ। दुईटै खुट्टा मोडौँ, श्वास फाल्दै एक्सहेल, च्युडो च्युडो चिन। श्वास लिँदै रिटर्न ब्याक हुने। अब भुजङ्गासन, यहाँ हामीले उतार्नु पर्यो, सरी नौकासन, ये उतासन, नौकासन बोट पोस्टर, नौकासन बोट पोस्टर। Inhale and raise your upper half and lower half and make the posture like a boat. ढुङ्गा जस्तै आफ्नो शरीरको आकार बनाउने। श्वास छोड्दै सिधा भएर देखाउनु। एकपटक गरेर श्वास लिँदै होल्ड फर 2 seconds, रिटर्न बैक। अब प्रेसर वालाहरूले यसलाई नगर्नुहोला। अर्को चक्रासन होइन, पहिले सर्वाङ्गासन। सर्वाङ्गासन अब गर्न गइरहेछ। यसलाई प्रेसर वालाहरू, हार्ट प्रब्लम वालाहरूले नगरिदिनु होला। उहाँहरूले जोइन्ट मुभमेन्ट या त कुनै प्राणायाम श्वासमा ध्यान दिएर नभए केही नभए आँखा चिम्म गरेर बसिदिनु होला। दृष्टि दुईटै गोडामा, औठामा। होल्ड फर 2 seconds, कंट्रोल योर बडी। बिस्तारै रिटर्न ब्याक हुने। एकचोटि साइडबाट इजीको लागि देखाइदिनु। यसले हाम्रो हाइटलाई, हाम्रो थाइराइड ग्ल्यान्डलाई, जसलाई थाइराइड हाइपर हिपो दुईटै छ, दुईटैमा यसले धेरै काम लाग्छ। हाइपो हिपो दुईटै थाइराइडको प्रब्लम वालाहरूलाई। रिटर्न बैक। अब यसैमा हलासन, यसको सिधा भइहाल्यो, उतापट्टि अब यसैमा हलासन क्लॉक पोस्टर, जसलाई फुल हुँदैन हाफ, पहिले हाफ देखाऊ, पहिले हाफै देखाउने। 45 डिग्री, 45 डिग्री, ओन्ली 40। हाफ हलासन, जसलाई पूर्ण हुँदैन उहाँहरूले हाफ गर्नु होला, तर त्यही
प्रेसर कार्डिक प्रोब्लम वालाहरूले नगरिदिनु होला। फेरि रिटर्न ब्याक होम, एकछिन होल्ड गरौँ। अब फुल हलासन, फुल हलासन। फुल हलासन, एकछिन होल्ड गर्ने। हतार नगरिकन शरीरलाई झट्का नदिनु होला, जर्को नदिनु होला। शरीरलाई कृपया जर्को नगर्नु। रिटर्न ब्याक। यसलाई आफ्नो क्षमता अनुसार होल्ड गर्न सक्नुहुन्छ। आफ्नो क्षमता अनुसार होल्ड गर्न सक्नुहुन्छ। भुजङ्गासन, स्नेक पोस्चर, इजी पोस्चरहरू यो सबैजनालाई काम लाग्छ, किनभने हामी फेसबुक लाइभमा छौँ। इन्डिभिजुअल गऱ्यो भने हामी इन्डिभिजुअल यस्तोबाट आर्या, किनभने हामी इन्डिभिजुअल गर्दा चोइस अनुसार गर्न सक्छौँ। तर फेसबुक लाइभमा छौँ। क्लोज योर नी। दुईटै गोडा टाँसेको हुन्छन्। हात सोल्डर मुनि, श्वास लिँदै चेस्टलाई र टाउकोलाई उठाउने। फेरि श्वास छोड्दै तल। फेरि श्वास लिँदै छाती र टाउको उठाउने, अप्पर हाफलाई। लोअर एब्डोमिन भन्दा माथि नै उठाउने, लोअर एब्डोमिन भन्दा तल नउठाउनु होला। फेरि श्वास छोड्दै रिटर्न ब्याक। आफ्नो क्यापेसिटी यसलाई सबैले गर्न सक्नुहुन्छ। जसको कार्डिक प्रोब्लम छ, ब्याक पेन छ, उहाँहरूले त अवश्य गर्नु होला। यसले हाम्रो कार्डिक सिस्टमलाई स्ट्रङ गर्छ। ब्याक पेनलाई, लोअर ब्याक पेनलाई, स्लिप डिस्कलाई रिकभरी गर्छ, पेन छ भने। अब कोण भुजङ्गासन। एक हात अर्को हात माथि, हात चिउडे मुनि, चिन मुनि। श्वासको गति सेम हुन्छ। श्वास लिँदै इनहेल एन्ड रेज योर चेस्ट एन्ड हेड। रिटर्न ब्याक। अब साइडबाट एकपटक देखाइदिउँ। भइहाल्यो, अलिक क्रस गऱ्यो भइहाल्छ। पुरै शान्तसँग हतार नगरिकन, जब एकैचोटि हतार गरेर नउठ्नु होला, न रिटर्न पनि हतार गरेर नउठ्नु होला। बिस्तारै सास लिँदै उठ्नु होला। एकछिन होल्ड गर्ने आफ्नो क्यापेसिटी अनुसार। फेरि एक्सहेल गर्दै बिस्तारै रिटर्न। अब धनुषासन यस्तैमा देखाइयो। नर्मल धनुषासन। अब धनुषासन, धनुरासन, बो पोस्चर। गुली गाँठोनिर एङ्कलनिर समात्नुहोस् र दुईटै गोडालाई उठाउने प्रयास गर्नुहोस् र यता चेस्टलाई पनि उठाउने कोसिस गर्नुहोस् र एकछिन होल्ड गर्नुहोस्। उठ्दैन भने मात्रै समातेर राख्नुहोस्, केही हतार छैन। बिस्तारै उठिन्छ। यसले हाम्रो ब्याकबोनलाई मजबुत गर्छ। तर जसलाई सिभियर ब्याकबोन छ उहाँहरूले नगरिदिनु होला। सिभियर ब्याक पेन छ भने उहाँहरूले प्लिज नगरिदिनु होला। उहाँहरूले रिल्याक्स गर्नु होला। भयो। अब अर्को सुत्नु, चलबासन, नर्मल चलबासन। हात दुईटै थाई मुनि, हात दुईटै थाई मुनि। एउटा गोडालाई 30 डिग्रीसम्म मात्रै सिधा गरेर लक यो नी। एकछिन होल्ड गर्नु। श्वास लिएर भित्र,
फेरि श्वास छोड्दै तल्ल यसले सबैले गर्न सक्नुहुन्छ। जसको ब्याक पेन छ, सिभियर ब्याक पेन छ, उहाँले गर्न सक्नुहुन्छ। फेरि अर्को गोडा लगभग 1.5 फिट 30 डिग्रीसम्म उठाउन सक्नुहुन्छ। 30 डिग्रीसम्म 1.5 फिट 2 फिट जति, तर 1.5-2 फिटभन्दा माथि उठाउने जरुरी छैन। फेरि श्वास छोड्दै तल अर्को चेन्ज योर लेग फुट 2 3 चेन्ज। एकछिन होल्ड गर्नु होला आफ्नो आवश्यकता अनुसार। 3 5 7 पटकसम्म गर्न सक्नुहुन्छ। अहिले 3 पटक देखाउन गइरहेछु। रिटर्न ब्याक र होल्डिङ टाइम आफ्नो क्यापेसिटीमा राख्नु। एक पटक अझ गरौँ। चेन्ज योर फुट दुईटै गोडा साथसाथै एकै पटक। दुईटै गोडा साथसाथै जतिकै उठ्न सक्छ नभए कोसिस गर्नुहोस्। जतिकै उठाउन सक्नुहुन्छ त्यतिकै उठाउनुहोस्। श्वास लिँदै यतिकै धेरै माथि उठाउनु पर्दैन। एक फिट काफी हुन्छ। फेरि श्वास छोड्दै उठ्दै भने कोसिस गर्नु, ट्राई गर्नु। 2 4 5 दिनको एक पटक अझ 2 4 5 दिनको कोसिसमा अवश्य हुन्छ। रिटर्न रिल्याक्स। नाउ उल्टो लौकासन, हात अगाडि राख, अझ अगाडि पुरै फैलाऊ अगाडितिर। अब पेटको बलमा उठ, खुट्टा पनि उठाउने, अप्पर हाफ र लोअर हाफ दुईटै उठाउने हैन। दुईटै अप्पर हाफ लोअर हाफ दुईटै सिधा गरेर यस्तो हात उठाऊ। उसबाट अगाडि यसरी राख्नु न, पुरै जमिनबाट माथि जस्तै लौकासनमा गर्छौ। यो पनि पेटको बलमा अप्पर हाफ र लोअर हाफ उठाउने विपरीत नौकासन। हामी घोप्टो परेर नौकाको आकारमा बनाउन गइरहेछौँ। साइडबाट एक पटक देखाइदो। यो अलि हार्ड छ, जसले गर्न सक्नुहुन्छ ट्राई गर्नु होला। अप्पर हाफ र लोअर हाफ जस्तै थाइसम्म हाम्रो खुट्टा उठेको हुन्छ, यता छाती उठेको हुन्छ पेटको बलमा। भयो। अर्को अब घोप्टो परेर फुट्नुको हुन्छ। इजी राजकपोत यो परेवा पिजन पोस्चर भनिन्छ यसलाई इङ्ग्लिसमा। यो लेडिजहरूको लागि आर्टिस्टिक पोज हो। लेडिजहरूको लागि, फिमेलको लागि यो धेरै आर्टिस्टिक पोज हो। पुरुषहरूलाई जति राम्रो लाग्दैन त्योभन्दा धेरै राम्रो लेडिजहरूलाई लाग्छ। साइडबाट एकपटक देखाऊ अरे। यो फेमिनिनको लागि धेरै आर्टिस्टिक पोज हो। हल्का क्रॉस गरेर हल्का क्रॉस गरेर उतातिर फर्केर क्यामेरातिर फर्केर होइन, उता क्यामेरातिर फर्कनु तिमी, क्यामेरातिर होइन, अलिक बसाइने। राजकपूत यसले हाम्रो लेडिजहरूको लागि धेरै आर्टिस्टिक हो। अब अर्को कुनै दुईवटा तिमीले आफ्नो अब आर्याले आफ्नो चोइस अनुसार तपाईँहरूको अगाडि दुई चारवटा
आसन देखाउन गइरहेछ जो आर्टिस्टिक छ, हुन सक्छ सबैको लागि हुन सक्दैन, बच्चाहरूले ट्राई गरे हुन्छ र हामी त्यो बच्चाको लागि छुट्टै कुनै दिन गरौँला। त्यो दिन अब यसलाई मन लागेछ कि दुई चारवटा आफ्नो चोइसको देखाउँ, त्यो भएर दुई चारवटा रिटर्न स्प्लिटमा साइड स्प्लिट यो सबैलाई हुन सक्दैन। बच्चाहरूले सुरुमा स्टार्ट गरे भने बिस्तारै बिस्तारै हुन्छ र डान्स गर्नेवालाहरूको लागि, जो डान्समा रुचि राख्नुहुन्छ उहाँहरूको लागि धेरै इफेक्टिभ हुन्छ। जसले डान्समा रुचि राख्नुहुन्छ अब यतातिर क्रस फर्केर अगाडितिर फर्केर यसैमा त्यसैको चाहे फ्रन्ट एक्जिबिसन बच्चाहरूको लागि, आर्टिस्टिकको लागि, स्पोर्ट्सको लागि सबैलाई जरुरी छ। फर्किहालौँ। अर्धचंद्रासन, अकर्ण धनुरासन, अकर्ण धनुरासन। खुट्टाको अंगुठालाई कानमा टाँस्ने कोसिस गर्नुहोला। अर्को हातले सिधा गोडाको अंगुठालाई समात्ने, फेरि अर्कोतिरबाट साइडबाट देखाइदिनु। त्यो सबैले गर्न सक्नुहुन्छ। झन् जसको बडी लचिलो छ उहाँहरूले त धेरै राम्रो गर्न सक्नुहुन्छ। अकर्ण धनुरासन पूर्ण मत्स्यासन, मत्स्यासन गर्न गइरहेछन्। पूर्ण मत्स्यासन यो पनि त्यो लचिलो छ, जसको बडी इलास्टिक छ, बच्चाहरूले गर्न सक्नुहुन्छ। फेरि हल्को सुतेर ब्रिज पोस्चर, के भन्छ सर्किल पोस्चर, सुतेर इजी तरिकाबाट चक्रासन, श्वास लिँदै एकछिन होल्ड गर्नु होला, फेरि रिटर्न हुनु होला। बिस्तारै शरीरलाई जर्क नदिकन एकदम बिस्तारै हेर्नुहोस्, एकदम बिस्तारै शरीरलाई जर्क दिनुहुन्छ। पेन आउँछ, बडी फ्रस्ट्रेसन आउँछ, योगा छोड्नुहुन्छ। एकपटक साइड दुवै एलिभेसनमा देखाइरहेछ। बिस्तारै अहिले हाम्रो बैकबोन, स्पाइनल कॉर्ड, हैमस्ट्रिंग बनाउँछौँ।
सेतु बंद सेतु बन्द गर्न गइरहेछ दुईटी घोडाबाट एङ्कल लिएर समातेर टेकन टेकन तल यस्तो अब बडीलाई उठाओ सेतु बन्द यो पनि इजी छ र सबैलाई गर्न मिल्छ यसले हाम्रो ब्याकबोनलाई मजबुत र स्ट्रेन्थेन गर्छन् पुरै ब्याकबोनलाई स्ट्रेन्थ दिन्छन् एकछिन होल्ड गरेर राख्नु होला फेरि बिस्तारै तल यसलाई नर्मल डेली प्र्याक्टिसमा 3 देखि 5 पटक गर्नु होला अहिले 2-3 पटक देखाऊ श्वास लिँदै एङ्कल लिएर समात्नु होला आफ्नो कमरलाई पिठुलाई उठाउनु होला सर्भाइकल सोल्डरमा भार दिएर हलुवाको तृतीय भाषण गर्न गइरहेछ यसले आफ्नो चोइसमा मलाई थाहा छ सबैले गर्न सक्नुहुन्छ मलाई पनि गाह्रो भइरहन्छ त्यो भएर मात्रै यसले देखाउन गइरहेछ ल एक पटक मात्रै देखाओ अब 2-4 मिनट प्राणायाम गरौँ आसन हामीले धेरै गरे र त्यसपछि 5 मिनट प्राणायाम आज छोटो हुन्छन् पहिले भास्त्रिका प्राणायामबाट आर्या सुरु गर्ने यसमा भास्त्रिका deep and long inhalation keep your shoulder relaxed sit in relaxed posture take deep inhalation लामो श्वास लिनुहोस् सिधा बस्नुहोस् सुखासनमा बस्नुहोस् जसलाई जसरी इजी हुन्छ त्यसरी बस्नुहोस् सुखासन पद्मासन जसलाई बस्न अप्ठ्यारो छ कुर्सीमा चेयरमा बस्न सक्नुहुन्छ 25-30 पटक लामो र गहिरो श्वास लिनुहोस् पुरै आफ्नो फोक्सोलाई भर्नुहोस् पुरै आफ्नो फोक्सोलाई भर्नुहोस् पुरै आफ्नो फोक्सोलाई भर्नुहोस् श्वास लिँदा छाती फुल्छ हेर्नुहोस् फिल गर्नुहोस् छातीमा के इफेक्ट भइरहेछ कि
तपाईँले फिल गर्न सक्नुहुन्छ। जब इनहेल डिप इनहेल गर्नुहुन्छ हाम्रो लङ्स खुल्छ, हाम्रो लङ्स खुल्छ। यसलाई तपाईँहरूले डेली प्र्याक्टिसमा 2-3 मिनट गर्नुहोला। अब कपालभाती, यसमा डिप एक्सहेलेसन। तर जसको हार्ट प्रोब्लम छ, कार्डिक प्रोब्लम छ, सर्जरी भएछ, बिस्तारै गर्नुहोला। बिस्तारै, एकदम बिस्तारै, एकदम बिस्तारै। नर्मलभन्दा 5-10% मात्रै बढी फोर्स लगाउनुहोला। अरू हेल्दी पर्सनले आफ्नो क्यापेसिटी अनुसार फुल्ली एक्सहेल गर्नुहोला। डिप एन्ड फास्ट एक्सहेलेसन। डिप एन्ड फास्ट एक्सहेलेसन। पुरै आफ्नो कार्बन डाइअक्साइडलाई भित्रबाट बाहिर फालिदिनुहोस्, डिटक्स गरिदिनुहोस्। जस्तै हामी लुगालाई धुन्छौँ, लुगालाई साबुन पानीले, वासिङ पाउडरले भिजाएर सफा गर्छौँ, त्यसपछि पखाल्नेको पानी फाल्छौँ। त्यस्तै हामी पुरै आफ्नो इन्टरनल क्लिनिङ गर्न गइरहेको छु। जो एक्सहेलेसनको श्वास प्रश्वासको माध्यमले हामी फाल्न गइरहेछौँ भित्रको टक्सिनहरूलाई। नर्मल लाइफमा यसमा थाकिन्छ, थाकेपछि आँखा बन्द गरेर रोक्नुहोला, रिल्याक्स गर्नुहोला, फेरि सुरु गर्नुहोला। यसलाई नर्मल लाइफमा कम्तीमा 5-6 मिनटदेखि 10 मिनट, 20 मिनट आवश्यकता अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अब अनुलोम विलोम। क्लोज योर राइट नोज एन्ड inhale from left. Deep inhale and close your left nose. And now open your right and exhale from right and vice versa. एक अर्का पाले पालोपछि यसलाई पनि डेली प्र्याक्टिसमा कम्तीमा 10 मिनट गर्नुहोला। यसलाई खाना खाएर पनि, सुत्ने बेलामा पनि गर्न सक्नुहुन्छ। यसले गहिरो गाढा निद्रामा चाहिँ रिल्याक्स गराउँछ। यो जति बेला पनि बिस्तारै गर्न सक्नुहुन्छ। राति गर्नुहुन्छ भने, अरू बेला त गर्नुहुन्छ, राति गर्नुहुन्छ भने गहिरो निद्रा रिल्याक्सेसन दिन्छ यसले। हात दुख्छ भने हातले गर्न सक्नुहुन्छ। अब भ्रामरी प्राणायाम 3 पटक। दुईटी कान बन्द गर्ने, बुढी औँलाले, अरू औँलाले आँखा बन्द गर्ने, मुख बन्द गर्ने र भमरा जस्तै आवाज निकाल्नु जोडले।
उच्चारण with Oh. love and gratitude. Relax. Savasana Masriti Halo. Relax your body. दुईटी घोडा एक अर्का सित फट्याएर राख्नु होला एक डेढ फिटको दूरीमा हात घोडा दुईटै रिल्याक्स पुरै शरीरलाई छाडिदिनुस् आफ्नो पूर्ण रिल्याक्स छोडिदिनुस् पेट कसरी तलमाथि गइरहेछ ध्यान पेटमा नेभल सेन्टरमा कसरी श्वासको आरोह अवरोहले भित्र बाहिरले पेट चलिरहेछ त्यो हेर्नुहोस् हतारमा नउठ्नु म यो सत्रलाई यही विराम दिन गइरहेछु र तपाईहरूले आफ्नो आवश्यकता अनुसार रिल्याक्स गरेर मात्रै उठ्नु होला आजको लागि मलाई सन्चो नभएर म सक्रिय उपस्थित हुन सकेन तपाईहरुसित म क्षमा चाहन्छु आर्या तिमीलाई केही भन्नु छ भने भनिदेऊ तिमीले बिदा देऊ सबैलाई धन्यवाद देऊ सबैलाई धन्यवाद मलाई तपाईहरुको समक्ष योगा गर्न धेरै राम्रो लाग्यो तपाईहरुलाई आशा गर्छु कि राम्रो लाग्यो होला मेरो कुनै आशयमा कुनै कमी देखेको भए कमेन्ट गर्न सक्नुहुन्छ होला म त्यसमा सुधार गर्छु नमस्ते आजको यो सत्रलाई यदि विराम दिऊ धन्यवाद तपाईहरुलाई मेरो उपस्थितिमा पनि यो क्लासलाई तपाईहरुले दिनुहोस् नमस्ते गर सबैलाई नमस्ते सबैलाई आज म बिदा लिन गइरहेछु तपाईहरुसित